केही भन्नै जानुहोस् न। बेपत्ता सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन गर, बेपत्ता नागरिक स्थिति सार्वजनिक गर, कानून परिमार्जन, आत्मसम्मान सहित आत्मसम्मान सहितको परिपूरणीय अधिकार र आयोजना पुनर्गठन सुनिश्चित गर, अन्तर्राष्ट्रिय बेपत्ता दिवस बेपत्ता विरुद्धको दिवसको अवसरमा बेपत्ता नागरिकहरूको सम्झनामा आयोजित पदयात्रा तथा मनव्यति प्रज्वलन कार्यक्रम हामीले हेरिराखेका छौँ। रामग्राम नगरपालिका वडा नम्बर 7 उजैनीमा उजैनीको रामग्राम स्तूपमा हामीले यो पदयात्रा कार्यक्रम गरिराखेका छौँ। र एमनेस्टी इन्टरनेसनल नेपाल समूह 31 परासी नवलपरासी का संयोजक हुसेन अन्सारीजीको सभापतित्वमा हामीले यस कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। त्यस्तै गरी हाम्रो यस कार्यक्रमको विशेष आकर्षण, यस कार्यक्रमका केन्द्रबिन्दु वडा नम्बर 7 वडा अध्यक्ष सरदेव श्री शिवशंकर हरिजनज्यूको प्रमुखातिथ्यतामा हामीले यस कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। त्यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा अगाडि बढाउनको निम्ति आफ्नो अमूल्य समय दिनुभएको छ यस एमनेस्टी नवलपरासी 31 समूहका निवर्तमान संयोजक विजय जयसवालज्यू, त्यसै गरी नागरिक समाज नवलपरासीको अध्यक्ष शम्भु उपाध्यायज्यू, रेडियो परासीका पूर्व अध्यक्ष ढोलराज रेडियो दाउनेका पूर्व अध्यक्ष ढोलराज भण्डारीज्यू, र सरस्वती माविका प्रधान अध्यापक दयाराम चौधरीज्यू, त्यसै गरी मानव अधिकार संगठनका केन्द्रीय सदस्य कैलाश ठाकुरज्यू, माहुरी होमका सहजकर्ता अनिल यादवज्यू, त्यसै गरी वर्ल्ड एलायन्सका जिल्ला संयोजक मनोज कुमार हरिजनज्यू, रामग्राम जेसिसका महासचिव सन्दीप अग्रहरीज्यू, टेकान्डो संघका जिल्ला सचिव सुरेश पासवानज्यू लगायतका विभिन्न विशिष्ट व्यक्तित्वज्यूहरूको आगमन भएको छ। त्यस्तै गरी भोजपुरी पत्रकार हकी संरक्षण संस्था नवलपरासीका अध्यक्ष महाशयका पनि यस कार्यक्रममा सहभागी तपाईँहरूले हेर्न सक्नुहुन्छ, र हाम्रो युट्युब च्यानल मार्फत पनि यस अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवसको पदयात्रा तथा मैनबत्ती प्रज्वलन कार्यक्रम जुन रामग्राम स्तूप उजैनीमा भइराखेको छ यसलाई हेर्नुहोस्, अवलोकन गर्नुहोस्, अनि तपाईँहरूको कमेन्ट र यसलाई अझै पनि प्रभावकारी ढङ्गले जुन बेपत्ता भइराखेको नागरिकहरूको जुन एमनेस्टी नवलपरासीले विशेष चासो राख्दै अगाडि बढाइराखेको अवस्था छ, तपाईँहरूको आफ्नो स्थानबाट के कस्ता सहयोग र साथहरूको छ त्यो पनि तपाईँहरूले दिन सक्नुहुन्छ। र एमनेस्टी नवलपरासी इन्टरनेसनल नेपाल समूह 31 परासी नवलपरासीले विशेष चासो राख्दै विगतका दिन झैँ अहिले पनि निरन्तरता दिइराखेको छ, र जोसिलो युवा डाइनामिक लिडर हाम्रो हुसैन अन्सारीजीलाई हालसालै यस एमनेस्टी इन्टरनेसनल नेपाल समूह 31 उहाँले सम्हाल्दै विशेष जोस जाँगरको साथलाई परोकारी ढङ्गले अगाडि बढाइराख्नु भएको छ। पक्कै पनि अन्य कार्यक्रम जुन एमनेस्टी नवलपरासीले गरिराखेको कार्यक्रम भन्दा यस कार्यक्रमलाई उहाँले यस आफ्नो कार्यकाललाई परोकारी ढङ्गले अगाडि बढाउनुहुन्छ भन्ने हामीले आशा र विश्वास लिइराखेका छौँ। उहाँको जुन जोस र जाँगर छ त्यो पक्कै पनि उहाँले निरन्तरता दिनुहुन्छ। यस लगत्तै यो पदयात्रा लगत्तै हामीले मैन बत्ती प्रज्वलन कार्यक्रम रहेको छ, र हेर्न सक्नुहुन्छ अगाडि हाम्रो सचिव जितेन्द्रजी हुनुहुन्छ, त्यसपछि बीचमा उहाँ महिला सचिवजी हुनुहुन्छ, ए महिला कोषा अध्यक्षज्यू हुनुहुन्छ, र कर्मबद्ध नागरिक समाजलाई नागरिकहरूको हक हितलाई अगाडि बढाउनको निम्ति शम्भु सरलाई पनि हेर्नुहुन्छ, उहाँले पुरा जोस जाँगरको साथलाई यस रामग्राम स्तूपलाई उजैनीलाई निरन्तर उहाँको प्रयास अगाडि बढाउनमा लागिराख्नु भएको छ।
समूह 21 का कार्यक्रम सम्मेलन यसरी संचार सम्मेलन संचार मानव अधिकारलाई विशेष चासो राख्दै प्रतापपुर गाउँपालिका पालीनन्दन गाउँपालिकालाई उहाँले हाम्रो अनिलजीले मानव अधिकार सम्बन्धी केही समस्या पर्यो भने उहाँले सम्झिन सक्नुहुन्छ, सहजीकरण गरिराख्नु भएको छ। ओभरअल जिल्ला हेरिराख्नु भएको छ उहाँले। त्यसपछि विभिन्न सामाजिक व्यक्तित्व अजीवहरूले चासो राख्दै यस कार्यक्रमलाई सफल बनाउनको निम्ति आउनु भएको छ। हरा भरा वातावरण, पर्यटकीय स्थल हेर्न सक्नुहुन्छ तपाईँ, रामग्राम यस्तो पूजैनीलाई तपाईँहरू पनि अवलोकन गर्न आउन सक्नुहुन्छ। आज अन्तर्राष्ट्रिय विरुद्धको दिवस हामी मनाउन गइरहेका छौँ। यस विषयमा यो दिवस मनाउने सन्दर्भमा एमनेस्टी इन्टरनेसनल जुन चर्चा र त्यो विषयको भूमिकाको विषयमा सधैँ हामी वर्तमान समयजगले राखिसक्नु भएको छ र म विशेष गरी यो बेपत्ता सम्बन्धी अन्तर्राष्ट्रिय महासम्मेलन अनुमोदन गर, बेपत्ता नागरिकको स्थिति सार्वजनिक गर, कानुन परिमार्जन, आत्मसम्मान सहितको परिपूर्ण अधिकार आएको पुनर्गठन र सुनिश्चित गर भन्ने जुन आवाज छ, यो आवाज साँच्चै नै अहिले देशको मुख्य आवाज हो र यो आवाज हामी धेरै लामो समय भएको छैन, 63 साल मङ्सिरबाट हामीले देशमा विशेष शान्ति सम्झौता गरेर तत्कालीन शान्ति सम्झौतामा हस्ताक्षरकर्ताहरू दुई समूहको तत्कालीन माओवादी र तत्कालीन सरकार बसेको विषयमा भएको शान्तिपूर्ण विशेष शान्ति सम्झौतामा उल्लेख भएका कुराहरू पनि आजसम्म यो राष्ट्रले ती व्यवस्थाहरूको स्थिति सार्वजनिक गर्न सकिरहेको छैन। यो अवस्थालाई हामीले अझ यसरी यहाँ मात्र होइन प्रभावकारी रूपमा यो दिवसलाई अझै हामीले उठाउनु पर्ने जरुरी थियो, यद्यपि हामीले यो सबै सम्झनामा गरेका छौँ। मलाई लाग्छ म आयोजक परिवारप्रति र विशेष गरी अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो अहिलेको समूह हामीले जहाँ जसरी गर्छौँ यसलाई हामी धेरैजनाको बिचमा मात्र होइन कि धेरैजनाको बिचमा पुर्याउने कोसिस होस्, किनकि हामीसँग विभिन्न अहिलेको सञ्चारका माध्यमहरू छन्, सामाजिक सञ्जालहरू छन्, यसले पक्कै पनि यो देशमा अहिले बेपत्ता बनाइरहेका ती परिवारहरूलाई केही न केही यसको चाहिँ आवाजले कहीँ राहत पुग्नेछ। हामीलाई थाहा छ कैयौँ साथीहरू मलाई पनि स्मरण छ, सँगै बसेको सँगै खेलेको एकै दिन हामी एकै दिन छुटिएका साथीहरूको अहिलेसम्म स्थिति सार्वजनिक छैन, होइन यो कहाँ के भइरहेको छ। मलाई लाग्छ तत्कालीन राज्यपक्षले मात्र होइन विद्रोहीपक्ष राज्यपक्षबाट भएका ती क्रियाकलापहरूलाई अब अहिलेको जुन हामीले राष्ट्रिय यो बेपत्ता तथा छानबिन आयोग होइन यो मेलमिलाप तथा सत्यनिर्भर आयोगका कुराहरू अहिले ओझेलमा परेका छन्, यी ओझेलमा परेका कुराहरूलाई पक्कै पनि हामीले यस्ता कार्यक्रमहरू मार्फत र यसलाई चाहिँ उठान गर्दै यो देशमा जुन अन्यायमा परेका ती चिजहरूको कसैको पहिचान गुमेको कसैको अस्तित्व कहाँ छ भन्ने पत्ता लागिरहेको छैन, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउँदै यसको अगुवाई गर्नको लागि एमनेस्टी नेपाल समूह 31 यसको अझै आफ्नो प्रभावकारिता भूमिका अगाडि बढ्दै जाओस् खेल्दै जाओस्, त्यसमा म एज म एउटा सदस्यको हैसियतबाट र समग्र सामाजिक एउटा अभियन्ताको हिसाबबाट पनि यहाँहरूसँग म सँगै रहनेछु र सँगै यस विषयमा क्रियाशील रहनेछु भन्ने विश्वास व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरो भनाइ अन्त गर्छु। हजुर धन्यवाद सर, जुन आफ्नो दुई शब्द राख्नुभयो।
त्यस्तैमा शुभकामना निमन्त्रणमा भाग लिनको लागि म नागरिक समाज नवप्राची प्रधान शम्भु उपाध्याय लिन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक। अन्तर्राष्ट्रिय बेपत्ता विरुद्ध दिवस अवसरमा आज आयोजित कार्यक्रमका अध्यक्ष हुसैन अन्सारीजी, प्रमुख अतिथि रामगराउँ नगरपालिका प्रधान साथका अध्यक्ष श्री सुन्दर भैया, अतिथिको रूपमा उपस्थित रेडियो दाउन्नेका पूर्व अध्यक्ष गुरुराज भण्डारीजी, सरस्वती माविका प्रधान अध्यापक दयानन्द चौधरीजी, त्यसै गरी हाम्रो शिक्षक धर्मला अन्सारी सर, र यस एमनेस्टी इन्टरनेसनल समूह एकतिसका सम्पूर्ण अधिकारी एवं सदस्य साथीहरू, हामी आज अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवस जो अहिले रामग्राममा मनाउनको लागि जो तपाईँहरू निर्णय गर्नुभयो त्यसको लागि म रामग्राम नगरपालिका 7 नम्बर वासीको हैसियतले र रामग्राम स्तूपसँग हामी प्रस्तुत रूपमा जोडिएको हुनाले तपाईँहरूलाई म पहिला त धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हाम्रो ठाउँमा गर्नु हो यो स्वागत पनि मैले गर्न चाहन्छु। र जो अहिले जुन उद्देश्यले तपाईँहरू यो कार्यक्रम गर्नुभयो आफ्नो उद्देश्यमा सफलता पाउनको लागि समन्वित निकायमा यो आवाज पुगोस् र अघि नै हाम्रो डोलराज सरले भनिसक्नुभयो धेरै त्रुटिहरू भइरहेको अवस्था छ राज्य पक्षबाट पनि, त्यसलाई सच्याएर राज्य पक्ष पनि अगाडि बढोस् र बेपत्ता जो आयोगको कमी कमजोरी छ त्यसलाई पनि अब सुधार गर्दै अगाडि सरकारले पनि बढ्नुपर्छ र जनताको अब लास या सास, कि लास चाहियो कि सास चाहियो भन्ने जो एउटा भनाइ छ त्यसलाई अब हामीले हेर्न र देख्न पाउनुपर्छ। र यस अवसरमा अब धेरै मैले समय लिँदैन तपाईँहरूको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यसै अवसरमा मैले हाम्रा प्रिय मित्र उमेश ढिकजी जो भोजपुरी पत्रकार हकित संरक्षण संस्थाका नवलपरासीका जो अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ अब घुमै रेडियोका स्टेसन प्रबन्ध निर्देशकको रूपमा नियुक्त हुनुभएको छ, उहाँलाई म हृदयदेखि बधाई पनि दिन चाहन्छु र यो रामग्राम स्तूपमा स्वागत पनि गर्न चाहन्छु र धेरै समय नलिएर यो कार्यक्रम पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद सर। जस्तै रामग्राम नगरपालिका वडा नम्बर 7 का प्रमुख अतिथि हाम्रो अध्यक्ष श्री शङ्कर हरिजनजीलाई धन्यवाद। हाम्रो यस कमिटी सचिव अध्यक्ष माथि नै हेर्छ अन्सारीजी, हाम्रो नागरिक सम्पूर्ण नागरिक समाजका नागरिक समाजका अध्यक्ष शम्भु भाइ साहब र यहाँ उपस्थित सबै सज्जनवृन्द, अरू हाम्रो पहिलादेखि साथी भइसकेका अघिल्लो वर्षमा पनि यस्तै मैले समावेश हुन पाएँ बडा मेरो तर्फबाट लाख लाख धन्यवाद। आज पनि पाएछु शुभ अवसर हो। यसमा वार्ड नम्बर 7 र हजुरहरू यहाँ पटक पटक वार्ड नम्बर 7 मा यो राम्रो मार्ग देखाइराख्नु भएको छ र अरू यहाँदेखि बाहिर के खोप तलास गर्नेछ एउटै मार्ग छ एमनेस्टी। एमनेस्टी यो जुन
मार्ग अपनाउनु भएको छ त्यो यसबाट धेरै वास्तवमा विश्वमा नाम जानेर आउने हरेक चिज बेपत्ता या हराइसकेको व्यक्तिलाई या अरू केही खोज तलास गर्न छ भने मैले अब दुई वर्षदेखि यहीँ बसेको छु, अरू कोही आएस यहाँ आफ्नो साथीभाइलाई आफ्नो तर्फबाट र वडा समितिको तर्फबाट लाख लाख धन्यवाद दिँदै म शुभकामना पनि दिन चाहन्छु र यसैमा मेरो नमस्कार र धन्यवाद धन्यवाद सर। यस्तै अब कार्यक्रमलाई सम्पन्न गरिदिनुको लागि म यस एमएसटी इन्टरनेसनल नेपाल समूहकी सभापति हुसैन अन्सारीजीलाई धन्यवाद समूहका सचिव दिपेन्द्र कुमार गुप्ताजी, कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिजी र सम्पूर्ण अतिथिजीहरू र उपस्थित कार्यक्रम समितिका पदाधिकारी वरिष्ठ साथीहरू, आज यो जुन अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवस 2019 हामीले रामग्राम स्तूपमा पदयात्रा र मेनबत्ती प्रज्वलन कार्यक्रम गरी मनाइरहेका छौँ। यस कार्यक्रमको उद्देश्य के हो भने नेपालमा कुल 2500 जति करिब करिब 2500 जति बेपत्ताहरूको नामावली र तथ्याङ्क पनि विभिन्न मिडियाहरूले सार्वजनिक गरिरहेका छन्। त्यस्तै गरी नवलपरासीमा मात्र करिब 31 अथवा 30 यस्तै डाटा छ। नवलपरासीमा मात्र यतिजना चाहिँ बेपत्ता छन्। जसरी बेपत्ता परिवारको माग के हो भने कि त सास आयो कि त लास आयो कि त बेपत्ता भएका व्यक्तिहरूलाई खोजेर घरमा सुरक्षित ल्याऊ सरकार, नभए उनीहरूको स्थिति के छ त, जीवित छन् कि छैनन्, कमसेकम एउटा आइडेन्टिफाई हुने गरी त्यसको लास ल्याऊ, कमसेकम त्यसमा पनि त त्यो सबलाई जसरी हुन्छ त्यसलाई अन्त्येष्टि गरेर त्यो परिवारले कमसेकम एउटा चित्त बुझाउने बाटो हुन्थ्यो। त्यसै सन्दर्भमा चाहिँ पीडित परिवारले यो सरकार कि त लास देऊ नभए श्वास ल्याएर देऊ भने चाहिँ जुन एउटा यो पीडित परिवारको नारा छ, पक्कै यसमा सरकारले काम गरेको अवस्था छैन। डोला सरले धेरै कुरा र विजयदाले धेरै कुरा चाहिँ भनिसक्नु भएको छ, म त्यस सन्दर्भमा धेरै कुरा गर्न चाहदिनँ। यस कार्यक्रमको मुख्य उद्देश्य के हो भने यो बेपत्ता भएका परिवारहरूलाई कमसेकम एउटा सहानुभूति होस् र अर्को बेपत्ता भएका व्यक्तिहरू नागरिकहरूको लागि चाहिँ उहाँहरूको सम्झनामा यो जुन कार्यक्रम भएछ, यो कार्यक्रमको मूल उद्देश्य के हो भने सरकारलाई दबाव जाओस्, कमसेकम सरकारले जुन सत्य निरूपण तथा बेपत्ता आयोग छ त्यसलाई सक्रिय रूपमा अगाडि बढाओस्, नभए अर्को विकल्प खोजेर एउटा एकदमै चुस्त दुरुस्त र सक्रिय आयोगको गठन गरेर कमसेकम बेपत्ताहरूको स्थिति के छ त जिल्लामा र नेपालमा सार्वजनिक गरोस् र पीडित परिवारहरूलाई कमसेकम राहत होस्, त्यसको रूपमा चाहिँ यो दबाब दिने गरी यो कार्यक्रमको आयोजना भएको। म यस कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गरेर जुन उपस्थित हुनुभएको छ, म कार्यक्रमको प्रमुख अतिथिलाई हार्दिक धन्यवाद दिन चाहन्छु र त्यस्तै यस कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न सङ्घ संस्था, नागरिक समाज र रेडियो दाउने, त्यस्तै गरी सरस्वती प्राविका दाजु हुनुहुन्छ, प्रभाव हुनुहुन्छ, माउरी होमका र विभिन्न कार्य समितिका पदाधिकारी साथीहरू र सदस्य साथीहरू, जुन यो कार्यक्रमको सफलताको लागि यहाँहरूले आफ्नो अमूल्य समय प्रदान गर्नुभएको छ, म सबै अतिथिसहित सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।